पत्रकारलाई चाहिँ ठोक्नु पर्ने हो, त्यसलाई त त्यसको त त्यसको दाना साना फुट्ने गरी ठोक्नु पर्ने हो क्या पत्रकारहरूलाई चाहिँ। साँच्चै पत्रकारहरूलाई चाहिँ ड्याम केड्याम ठोक्ने बेला भए, गेडा सेडा फुट्ने गरी। कहिलेकाहीँ त कस्तो रब बोल्नु मन लाग्छ मलाई नि, उपद्रव आउँछ मलाई। भयो अब देखानु हुँदैन, ज्ञानु मोटो हुन्छ, ज्ञानु मोटो हुन्छ फेरि। कहिलेकाहीँ त कहिलेकाहीँ चाहिँ अचाक्ली मलाई गाली बोल्नु मन लाग्छ क्या, तर म दाजुभाइको मुख हेरेर मात्रै म बोल्दिनँ। सबै रानीको पोइहरूलाई नि, मेरो भुपूहरूलाई पनि, एक्सहरूलाई नि, मेरो करसहरूलाई पनि, क्या हो करस भनेको चाहिँ मलाई थाहा छैन। ओ करस भनेको क्या हो रे, शान्ति लिम्बू थ्याङ्क यू सो मच, शान्ति लिम्बूलाई सबैले फलो गर्नु होला है। करस भनेको क्या हो रे केटाकी, त्यो तपाईँलाई शिल्पा सेट्टीले दिन्छ फलो ब्याग, सलमान खानले फलो ब्याग दिन्छ, राजेश हमालले फलो ब्याग दिन्छ, खै त उनीहरूसँग चुप लागेर बसिहाल्छ त, मैसँग चाहिँ फलो ब्याग माग्नु पर्ने हो। हिरो नि हिरोहरूले ठुलो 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 मान्छेहरूलाई त लाइक कच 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 पारिरहेको छ, त्यो यस्तो अङ्गभङ्ग शरीरको चोक्टा चोक्टा नाइटो मुनिको खेतबारी देखाउनेहरूलाई त लाइक गरिरहेको हुन्छ त, 20,000-30,000 फलो गरेर घोत्राएको त पारिरहेको हुन्छ त, मलाई चाहिँ के चाहिँ पुगेको छैन त भित्तामा। नैटो मुनिको अङ्गभङ्ग सबै, नैटो मुनिको जग्गा जमिन सबै देखाएको छ चोक्टा चोक्टा, तिनीहरूलाई त लाइक गर्छ त, खै त तिनीहरूलाई फलो ब्याक नमाग्दा नि भएको छ त, मलाई चाहिँ फलो ब्याक माग्नु पर्ने रे। 6,000-7,000 फलो ब्याक दिने चाहिँ म हुँ, हेप्दो रहेछ म गर्नेहरूलाई, क्या हेपिरहेको तिमीहरू धोक्रेहरू, नगर लैजाउ तिमीहरूको फलो ब्याक सबै, मलाई कसैले पनि नगर, माया गर्ने मुटु राम्रो मन हुनेहरूले मलाई फलो गर्छ, यो मलाई फलो गर्नेहरूको त जिन्दगीमा भलै भलो हुन्छ। मलाई यहाँनिर को आएर कालो मुटु लिएर आएछ, यहाँ कुन चाहिँ बोक्सी जस्तो हातमा लिएर आएछ, यहाँ कुन चाहिँ चिह गर्नु आएछ, यहाँ कुन चाहिँ चाहिँ त्यो यसो अरूको के गर्दो रहेछ भनेर हेर्नु आएछ नि, मन यत्रोबाट पारेर हेरेको होला, अझ कोही कोही त ढोकै थुनेर हेरेको होला मेरो भेटी, कोही कोही त ढोकै थुनेर हेरेको होला, कोही कोही त है सुगरले मुत्नु आएको आएकै गर्दो हो मेरो भिडियोमा के बोल्छ भनेर, टोइलेटमा नि लगी लगी बोल्छ होला, अहिले फेरि टोइलेटमा पिसाब हेरेर आयो भने के बोलिसक्छ सुन्दैन, अनि टोइलेटमै गई गई पनि टोइलेटमै लिली पनि हेरेको होला होइन, त्यस्तो गाह्रो छ कसैलाई, मलाई थाहा छैन तिमीहरूको बेहोरा को यहाँ फुल हान्ने, मलाई फुल हान्नेलाई सबैले फलो गर्ने गुड, यसरी फुल हान्नुपर्छ देख्यो, मान्छेको आत्मा भनेको त मन भनेको त ठुलो हुनुपर्छ बुझ्यो, यत्रो हुनुपर्छ ऊ देखे फुल हानेको जरै फुलको जरै उखालेर हानेको हानेकै छ मलाई, तिमीहरूको त दिमाग छैन क्या, गर न यसरी एक दुईवटा चस्मा फाल के जान्छ तिमीहरूको घरबारी जाँदैन होला, चस्मा फाल ट्र्याक्टरहरू फाल कसैलाई पिलेनहरू फ्याल यसो होइन, डोजरहरू के छ रेलहरू गुडाउ, बाइकहरू साइकलहरू हान, पैसाको बिट्टा बिटा पनि हान्छ, हान नै तु मन्टा टोपी हान, चस्मा हान, झुङ्गाहरू हान, ओ लेखिदिए क्या लिम्बू फलोइङको टपमा चाहिँ मेरो शान्ति लिम्बू पनि हुनुहुन्छ, शान्ति लिम्बूलाई पनि गएर सबैले फलो गर्नु होला है, शान्ति लिम्बूलाई पनि सबैले फलो गर्नु होला है, नासी है मैले देखिरहेको छु के कमेन्ट, तिमीहरूको कमेन्ट मैले देखिरहेको छु, यहाँ देखिरहेको छु देखिरहेको साग पाउँदैछु अब म अघि धोइरहेको, अनि अरू हाल्न मिल्दैन भन्नु भएको छ, ठिक छ दिदी भन्नु भएको छ, हजुर हजुर, नत्र मलाई कहिलेकाहीँ यस्तो र पार्नु मन लाग्छ क्या, हे बोजु यस्तो दिन मन लाग्छ क्या गरेका के भन्दैछ यहाँ केटाकेटीहरू, छि दिदी के बोलेको, ए कहिलेकाहीँ बोल्छ त नि छिन भन न, कहिलेकाहीँ बोलिहाल्छ, म घरमतवालीको छोरीहरू हो, राई लिम्बूको पनातिने नातिहरू हो, अब अलिअलि त अब दिइहालिन्छ, त्यस्तो यस्तो गरेर भजनै बसेर पनि हुँदैन, कहिलेकाहीँ पाका पुको पारिहाल्नुपर्छ कसम, त्यो कहिलेकाहीँ साह्रै सुठी साग खानुपर्छ, यस्तो साग खानुपर्छ लट्टेको साग सही लट्टेको साग, आफ्नो बारीमा पो हुँदैन त जाँठो, अरू बारीमा त अरूको बारीमा त बब्बाल हुन्छ नि मुला साग, ए लट्टेको साग चाहिँ यसलाई चैयाँ पारी पो हाल्नु पऱ्यो,
यहाँ के पर के चाहिँ चाहिएको छ र यहाँ पनि यहाँ पारिहाल्नु पऱ्यो, खाइहाल्नु पऱ्यो कि, यसलाई पनि व्यवस्था गरिहाल्नु पऱ्यो। अब गाली बोल्नु नबोल्नु नाना, म त पुरै सुध्रिसकेँ। गेडा निकालेर पोली खानु छ्या, त्यस्तो के खानु, त्यस्तो के हो, आँखा र त रिमरिम छ त, अनि मेरो आँखा रिमरिम भयो त तिमीलाई चाहिँ के भयो त, मेरो आँखा रिमरिम भयो त के भयो, ल म माथि गरेँ ल भो, मेरो आँखा रिमरिमै भयो तिमीलाई के भयो, अर्काको आँखा कता कता के हेरिरहेको छ क्या, ट्याप ट्याप पार न त्यहाँ, ट्याप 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 पार त्यहाँ, ट्याप ट्याप पार, फलो नगर्नेले फलो गर, लाइक नगर्नेले लाइक गर, एक अर्कामा साथी बन, अर्काको आँखा अर्काको के हेरिहिँड्नु आउँछ त, सपोर्ट पो गर्नु भनेको त अङ्ग अङ्ग हेर्नु आउँदो रहेछ, चोप्टा चोप्टा हेर्नु आउँदो रहेछ, गाडे धोग्रे आँखा त तिरिरहेछ र, मेरो यतिको आँखा त बनाएको भन न, यतिको आँखा नपाएर मान्छेहरूले 2-3 लाख खर्च गरेर आँखा काट्दैछ बुझ्यो नि, यता यताको मुन्द्रा बनाउनुको लागि काटेर 2-3 पल्ट काटेर खतखत पारिसकेको छ आइमेहरूले छोरी मान्छेले, अनि मेरो त यतिको आँखा त अवार्ड पाउने हो, मगर मतवाली राई लिम्बूको आँखा, यो हामी मतवालीहरूको आँखा त यो त अवार्ड पाउँछ यसले त, यो संसारको सबैभन्दा मङ्गोलियनहरूको आँखा चुवाङ भनेर पाउँछ, जहाँ के को तिमीले भनेर देखेको साखौ आँखा देख्दैन भने यसरी मलाई कति के को बित्था माने, यतिको आँखा त भई कम कम खर्च गरेको छ अरे यहाँ मान्छेहरूले यस्तो आँखा बनाउनलाई, यस्तो आँखा बनाउनुलाई उहाँ कता कता गएर बनाइ बनाइ काटी काटी यस्तो गेडी गेडी चिर फार पारिसक्यो आँखालाई, अनि यतिको आँखा ठिक छैन, राम्री भन्नु छैन, फुर्क्याउनु छैन, जाँटो आएर घोच्या छ, कमेन्ट जे पाए त्यही लेखा छ, तिमीलाई घोप्टो पारेर डोजरले खिच्नु पर्ने बिचरा ट्याप ट्याप पनि पारौ, मेरो भिडियो कोही पनि हेर्दैन रहेछ त, त मलाई भिडियो नहेर्ने भयो के टिकटक चलाएको बित्थामा, आफ्नै मात्रै टिकटक हेर्ने भए, अरूलाई नमन पर्ने भए त ऐनामा गएर हेर्दा भयो, अहिले त के टिकटक बनाउनु बित्थामा, टिकटक बनाएपछि त मलाई फलो गर्नु पर्दैन, अनि टिकटक बनाएपछि मलाई फलो गर्नुपर्छ कि पर्दैन, मलाई लाइक गर्नुपर्छ कि पर्दैन, के हेर्नु बनाएको टिकटकमा, त्यो आफै मात्रै टिकटक यस्तो गरिरहनु भने त ऐना हेरे भइहाल्थ्यो त, 3 लाख 2 लाखको मोबाइल चलाएर मलाई लाइक गर्दैन, कसलाई लाइक गर्नुको लागि टिकटक खोलेको, अर्काको गोठाला गर्नुको लागि गरेको, कसको बुढी कोसँग छ, कसको कहाँ केनिर कमेन्ट छ, कहाँनिर गएर रक्सी खान्छ, कोसँग बोल्छ, कस्तो लुगा लाउँछ, के खाँदो रहेछ, कोसँग हिँड्दो रहेछ, त्यो चियो गर्नुको लागि टिकटक बनाएको, कमसेकम मेरो 20-50 साथी भिडियो लाइक गर्नु, यहाँ मेरो फलोइङको टकमा भएको साथीलाई सबैलाई साथी बनाउनु के बित्थामा, तिमीहरूको मर्दाखेरि चाहिँ के जान्छ, मरिलानु के नै जस्तो गरेर, आज मऱ्यो भने त भोलि 2 दिन हुन्छ, खास खास गएर सबैलाई साथी ट्याप ट्याप पार्नु पर्दैन, साथी बनिनु, हाँसखेल गर्नु, भेट्दाखेरि घुच्चा मारेर हाँस्नु, के हाँस्नु छैन गाँठे, खुट्टा तान्नुको लागि टिकटक बनाएको छ गाडी ढोग्रे, यो जुलीलाई कसैले पनि नहेर्नु है, जुलीको भिडियो कसैले पनि नहेर्नु हो, जुलीलाई कसैले पनि नहेर्नु है, जुलीलाई हो, जुलीलाई कसैले पनि नहेर्नु हो, जुली कान्दाबाको भिडियो कसैले पनि नहेर्नु है यिनलाई, अब त्यसरी भनिदिन्छु म, ब्युटिफुल थ्याङ्क यू अल जुली कान्दाबा, फुल हान् ब्युटिफुल फुल हान् त ओ जुली, मलाई 1-2 फुल हानु यहाँ, अनि अरूले भनेको त राम्रै हतार सास नफेरिकन मान्ने अरे अंशु वर्माले भनेको त,